हुन्छ। पिता पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैलाई यो सब्बात दिनमा, 7औं दिनमा, विश्रामको दिनमा यो जोम संगतिमा स्वागत छ। जतिजना जोडिनु भयो आजको यो सेवामा, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सूचना खास के छ भनेदेखि यहाँहरूलाई हामीले जोम लिङ्क पठाएका छौँ। हाम्रो यो जोम लिङ्क चाहिँ 6:30 बजे बाट हाम्रो सेवा सुरु हुन्छ। अनि यहाँ चाहिँ जतिजना आउनु भए पनि नआउनु भए पनि सुरु हुन्छ, हामीले गर्छौँ। त्यसो भएको हुनाले गर्दा यो समयको लागि चाहिँ मैले यहाँहरूलाई सूचना गरेको हुँ। 6:30 बजे हाम्रो जोम संगति अन हुन्छ। यो बिर्तामोड डायसिसले दिएको जोम हो। उहाँहरूले 6:30 बजे हामीलाई अन गरिदिनुहुन्छ, जानुहुन्छ उहाँहरू। अनि 6:30 देखि हामी बिचमा जोडिएर हामी बातचित गर्न पनि सक्छौँ 7 बजेसम्म। अब केही हाम्रो कुरा छ भने त्यो आधी घण्टा हामीले हाम्रो केही प्रार्थनाको विषयहरू भन्नु छ, अब केही चाहिँ हामीले त्यो पनि गर्न सक्छौँ। 7 बजेपछि हाम्रो सेवा सुरु हुन्छ। अनि यसरी हामीले स्तुति, प्रशंसा, आराधना, प्रार्थना गर्छौँ। अनि यति बेला पनि यहाँहरूले कुनै प्रार्थनाको विषय राख्नु छ, कुनै कुराहरू भन्नु छ भने चाहिँ त्यो जोमबाट पनि मेसेज गर्न मिल्दो रहेछ। तपाईँहरू कतिले जान्नुहुन्छ भने त्यहाँ च्याट गरेर पठाउन सक्नुहुन्छ। हामी हेरेर पनि फेरि प्रार्थना गर्नेछौँ। र यहाँलाई यो सूचना अनि यो समयलाई तपाईँहरूले विशेष ध्यान दिनुहोस् भन्ने मेरो आग्रह छ सारा मण्डली परिवारलाई। र जतिजना जान्नुहुन्न सेवामा यो जोममा जोडिनलाई, धेरैजनाबाट हामीलाई खबर आएको छ हामीले जानेको छैनौँ, हामी आउन चाहन्छौँ भनेर। अनि जसले यो कुराहरू बुझ्नु भएको छ यहाँहरू सबैले एकले अर्कालाई सहायता गरिदिनुहोस् भनेर पनि हामी यहाँहरूलाई भन्न चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। र तपाईँहरूलाई हाम्रो यहाँ सुरज अनि अबिगेल मिलेर तपाईँहरूलाई वचन दिनुहुन्छ, कुन कुन पाठ कसरी पढ्ने भनेर। अनि तपाईँहरू जो सक्नुहुन्छ अनि सक्नेहरूले जिम्मा लिइदिनुहोस् अनि गरिदिनुहोस्। यसलाई परमेश्वरको महिमाको लागि हो। तर अब सक्नुहुन्न भने तपाईँले पहिल्यै भनिदिनु भयो भने अझै हामीले सुन्दर पनि तपाईँलाई यसरी दिएको बेला तपाईँले चाहिँ याद गरिदिनु होला। र हाम्रो मलेसियाबाट हाम्रो भाइ राजु पनि यहाँ देखिराख्नु भएको छ। भाइलाई पनि धेरै धन्यवाद। अहिले मैले सुने अनुसार राजु भाइको महिना दिन अगाडिदेखि चाहिँ लकडाउनको कारणले गर्दा काम बन्द भएर उहाँ बस्नु भएको छ भनेर सुनेको छु। अनि त्यही दिनदेखि चाहिँ हामीसँग उहाँ सङ्गतिमा हुनुहुन्छ। अनि रिता बहिनीको चाहिँ यो समयमा चाहिँ उहाँको चाहिँ डेली काम भएको कारणले गर्दा उहाँ चाहिँ जोडिन सक्दिनँ भनेर मलाई मेसेज गर्नु भएको थियो। अनि देश विदेशमा हुनुहुने सबै जो समय परे अनुसार उहाँहरूसँग पनि हामी सँगै सङ्गति गर्न चाहन्छौँ। अनि जोडिनको लागि आग्रह गर्नुहोला। र समय नहुनेहरूको लागि चाहिँ हामी निरन्तर प्रार्थनामा छौँ। र यहाँहरूले पनि सारा चर्च परिवारले प्रार्थना गरिदिनु होला। मेरो यति नै हो सूचना। अनि यो किस्कु गाउँमा र हेम्ब्रम गाउँमा चाहिँ सङ्गति हुन सकेन। अनि हुन नसकेपछि अस्तिको एउटा घर अर्पण कार्यक्रम थियो हेम्ब्रम गाउँमा। अनि हामीहरू गीता र म गएर त्यो घर अर्पण कार्यक्रम गरेर आयौँ। अनि फेरि बिचमा चाहिँ त्यहाँ हाम्रो पुरन दाईको श्रीमती साह्रै बिरामी हुनुभयो, बेहोस हुनुभयो। हामी प्रार्थना गर्न पर्चाएर पस्छौँ कि हामीलाई यहाँ आएर सङ्गति दिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि अनि आजदेखि त्यहाँ हामीले सङ्गति राखेका छौँ केही समयको लागि। अनि यो अवस्था र परिस्थितिको लागि पनि हामी प्रार्थना गरौँ। सबै कुरामा तपाईँले कसरी परमेश्वरको सेवालाई, सङ्गतिलाई उचाल्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, कोसिस गर्नुहोला। अनि हामीले यो जीवन हुँदाखेरि सकेसम्म राम्रो काम गरेर परमेश्वरलाई आदर गरौँ। अस्ति मैले यहाँहरूलाई परमेश्वरको वचनबाट हाम्रो विश्वास चाहिँ मग्दलिन एउटा जिद्दी प्रकारको विश्वास हुनुपर्छ, एउटा अडिक विश्वास हुनुपर्छ, अनि एउटा स्थिर प्रकारको विश्वास हामीमा हुनुपर्छ। तब मात्रै हामीले परमेश्वरको महिमालाई देख्न पाउँछौँ। परमेश्वरको महिमालाई हाम्रो माझमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। अनि मरियम मग्दलिनको जीवनमा चाहिँ तिनले एक प्रकारको विश्वास गरेर बसेको बसाइ अटल विश्वास गरेको कारणले गर्दा प्रभु येशूलाई देख्न सकिन्, भेट्न सकिन्। प्रभु येशूले आफ्नो उपस्थिति दिनुभयो, स्वर्गदूतले उपस्थिति दिए अनि भन्ने बारेमा भने। अनि मग्दलिनले नै पहिलो गएर सुनो चेलाहरूलाई मग्दलिनले हो भनेर भने मैले। अनि उनको परमेश्वरप्रतिको लगाव, उनी चिहानमा राति नै पुगेकी थिइन्। त्यो लगावलाई तपाईँले याद गर्नु होला।
अनि त्यस्तै लगावको कारणले मात्रै तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिमा थाहा पाउन सक्छौँ भनेर मैले हाम्रो विश्वासलाई जस्तो विश्वास छ त्यसलाई अझ जिद्दी प्रकारको भन्न के खोजेको भने त्यो विश्वासलाई चाहिँ हामीले एकोरो प्रकारको होइन स्थिर प्रकारको राख्नु पर्दछ। अनि हाम्रो विश्वास ढलपले खालको हुनु हुँदैन। अडेस सकेर अडेस लाग्छौँ नि हामी कहिलेकाहीँ भित्तामा हाम्रो डडेलाले भर नदिँदा, तर अडेस लागेको प्रकारको विश्वास हुनु हुँदैन, एउटा स्थिर प्रकारको विश्वास हुनुपर्छ भनेर मैले तपाईँहरूलाई परमेश्वरको वचनबाट गएको सभामा शनिबारमा आराधना सेवामा बाँडेको थिएँ। आज चाहिँ प्रियहरू हाम्रो विश्वासलाई कसरी बढाउने? हाम्रो विश्वास दिनदिन बढ्नुपर्छ। सायद सयौंपल्ट हामीले प्रार्थना गरेका होलौँ धेरै कुराको लागि, प्रभु मलाई धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, अनि समय दिनुहोस्, मेरो स्वास्थ्यमा राम्रो खालको एउटा प्रगति उन्नति गर्न सकौँ भनेर हामीले प्रार्थना गर्यौँ होला। तर हामीले कहिल्यै हाम्रो बिहानको प्रार्थनामा हुन्छ, दिउँसोको प्रार्थनामा हुन्छ, बेलुकाको प्रार्थनामा हुन्छ हाम्रो विश्वासलाई अथवा मेरो विश्वासलाई बढाइदिनुहोस् प्रभु, म मेरो विश्वासलाई बढेको हेर्न चाहन्छु, देख्न चाहन्छु, अनि त्यो विश्वास अनुसार काम गर्न चाहन्छु भनेर सायद हामीले प्रार्थना गरेको छैन होला कि छ होला, अब सबैको कुरा भन्न सकिँदैन। तर मैले आज चाहिँ यहाँ हामी सम्पूर्ण मण्डलीको लागि, चर्च परिवारको लागि एउटा वचन ल्याएको छु। जतिले सुन्दै हुनुहुन्छ, हामीले हाम्रो विश्वास बढाउनको लागि के गर्नु छ अनि यसको उत्तर चाहिँ तपाईँ हामीले आफै दिनुपर्छ। हाम्रो विश्वास बढाउनलाई, अब हामी विश्वासी हो, अब हाम्रो विश्वास हाम्रो घट्दैछ कि हाम्रो विश्वास बढ्दैछ? अनि घटेको पनि छैन, बढेको पनि छैन भने चाहिँ हाम्रो विश्वासलाई बढाउन अब हामीले के गर्नुपर्छ? एउटा प्रश्नवाचक चिन्ह छोडेँ मैले। अनि म यसको अब विश्वास बढाउन के गर्नुपर्छ भन्ने बारेमा चाहिँ परमेश्वरको वचनबाट केही उत्तरहरू खोज्ने प्रयास गर्नेछु। पहिलो थेसलोनिकाको किताब 17 र 18 पद पढ्दाखेरि चाहिँ त्यहाँ यसो लेखेको छ। पहिलो थेसलोनिकाको किताब 5 को 17 र 18 पद, निरन्तर प्रार्थना गरिरहो। हाम्रो विश्वास बढाउनलाई प्रियहरू हामीहरूले गर्ने पहिलो काम चाहिँ प्रार्थना रहेछ। र त्यो प्रार्थना पनि कस्तो र कहिले भन्दाखेरि निरन्तर भनेर लेखेको छ। पहिलो थेसलोनिका 5 को 17। हाम्रो विश्वास बढाउनलाई हामीले के गर्नुपर्छ? अहिले त हेर्नुहोस्, जता हेर्दा पनि निराशा मात्रै छ, भोग छ, शोक छ, आर्थिक अभाव छ, सबैलाई एकदम अब मनी क्राइसिस भएको छ तपाईँको जीवनमा मात्रै हैन, संसारभरि। अनि संगति गर्न पाएको छैन, चाहेर कसै मान्छेको घरमा हामीले पुग्न पाएको छैन जसले हामीलाई उत्साह दिनुहुन्छ। अनि जसलाई भेट्दा हामी उत्साहित हुन्छौँ। हाम्रा धर्मगुरुहरूसँग भेट गर्न पाएको छैन, हाम्रा छरछिमेकीहरूसँग पाएको छैन, विद्यालयहरूमा हामीले जान पाएको छैन। जता हेर्दा पनि निराशा छ। तर यो निराशाको अवस्थामा पनि यहाँनिर हाम्रो विश्वास चाहिँ घट्दैछ कि बढ्दैछ? यो बेलामा पनि हामीले हाम्रो विश्वास बढाउनलाई चाहिँ यी कुराहरूले हामीलाई कुनै असर पार्दैन। यदि हाम्रो विश्वास हामीले बढाउने हो भने चाहिँ हामीले पहिलो कुरा चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ भन्छ वचन। प्रियहरू, अब हाम्रो प्रार्थना कस्तो छ? प्रार्थना गर्दाखेरि तपाईकै लागि, साथीभाइको, तपाईको परिवारको लागि, तपाईको चर्च परिवारको लागि, तपाईका चर्च परिवारका कति साथी संगतिहरू देश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि, कतिजना रोगी र बिरामी अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि, कतिजना भोक र शोकमा हुनुहुन्छ उहाँहरूको लागि, अनि आफ्नो लागि तपाईले प्रार्थना गर्नुपर्छ। अनि तपाईको विश्वास बढ्छ, अनि मेरो विश्वास बढ्छ। म 18 पद पनि पढ्छु। त्यहाँ 18 पदमा चाहिँ के लेखेको छ भने, सबै परिस्थितिमा धन्यवाद, तिमी परमेश्वरको इच्छा यही हो। अब मैले अहिले राजुभाइकै कुरा गरेँ। राजुभाइ हुँदाखेरि राजुभाइ अहिले लकडाउनमा बस्नु भएको छ, तर उहाँको उद्देश्य के हो भने पैसा कमाउन जानु भएको। हामी जति पनि वैदेशिक रोजगारमा हामी मान्छेहरू जान्छौँ, हाम्रो एउटै उद्देश्य हुन्छ पैसा कमाउने, ल्याउने,
आफ्नो लागि एउटा सहज प्रकारको जीवन जिउने र त्यो सम्पत्तिले हामीले परमेश्वरको महिमा गर्ने भन्ने लक्ष्य र उद्देश्य एउटा विश्वासीले राखेको हुन्छै हुन्छ। तर अहिले त्यहाँ लकडाउन छ, वर्ष त्यहाँ त अब पल्ला घर ओल्ला घरमा जाँदा कसैले खाना दिँदैन, त्यो तपाईलाई मलाई त्यो थाहा छ। तर यो बेलामा पनि प्रभुको वचन सिक्ने, धन्यवादी हुने कुरा चाहिँ वचनले गर्छ। तपाईँ र मैले आज खाना पायौँ न कुनै कारणले, तर पनि धन्यवादी हुने कुरा वचनले गर्छ। तपाईँ र मैले आज हामीले सोचेभन्दा बेसी खानेकुरा पायौँ, सोचेभन्दा बेसी माया प्रेम पायौँ, तर पनि परमेश्वरले धन्यवादी हुने कुरा गर्छ, वचनले गर्छ। तपाईँ र म धन्यवादी हुनुको विश्वास वर्ष भन्छ वचनले। प्रियहरू, हाम्रो विश्वास बचाउनलाई, हाम्रो विश्वास बढाउनलाई हामीले गर्नुपर्ने दुईटा कुरा चाहिँ यो परमेश्वरको पवित्र वचनबाट हेर्दाखेरि एउटा चाहिँ निरन्तर प्रार्थना गर्नुपर्ने र अर्को चाहिँ हरेक परिस्थितिमा धन्यवादी हुनुपर्ने। धन्यवादी हुनुपर्ने कुरा तपाईलाई बताए। नम्बर 1, म 6वटा नम्बरसम्म तपाईसँग कुरा गर्छु हाम्रो विश्वासलाई बढाउन के गर्नुपर्छ। नम्बर 2 पर्छ विश्वास बढ्नको लागि। भन्न के खोजेको भने अहिले हाम्रो संगति जान सक्ने अवस्था छैन, तर जसरी हुन्छ हामी यसरी जोडिन सक्छौं निरन्तर। त्यो 1 दिन 2 दिन होइन, सकेसम्म। अनि त्यस्तो अवस्था पनि भएन भने हामी व्यक्तिगत रूपले बसेर हुन्छ कि पारिवारिक रूपमा बसेर हुन्छ कि कसरी हुन्छ हाम्रो संगतिलाई हामीले निरन्तरता दिनुपर्छ। अनि यो हिब्रूको किताबमा लेखिएको छ यो कुरो चाहिँ, हिब्रू 10 को 25 पदमा लेखिएको छ। यो सबैजना धेरै मध्ये कतिजनालाई मुखाग्र पनि छ यो वचन। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दिनु भन्छ। अनि कहिले पनि तपाईले तपाईको जीवनबाट अर्का मान्छेलाई निराश हुने कुरा नगर्नुहोस्, उलाई तपाईको कारणले निराश हुन नदिनुहोस्। तपाईले जहिले पनि प्रोत्साहन दिनुहोस्, प्रभुको खातिर चाहिँ, परमेश्वरको मण्डलीको खातिर चाहिँ, परमेश्वरको सेवाको खातिर चाहिँ, परमेश्वरसँगको सम्बन्धको खातिर चाहिँ तपाईले अनि कहिल्यै पनि जोडिने कुरा गर्नुहोस्, तोडिने कुरा नगर्नुहोस्। जोडिने कुरा परमेश्वरबाट आउँछ, तोडिने कुरा अन्धकारबाट आउँछ। यो कुरा तपाईलाई मलाई थाहा छ। तर तपाईलाई मलाई थाहा भए पनि पूर्ण रूपले सुनेको हुन्छौं कि जानकारी हुन्छ, त्यसमा हाम्रो विश्वास हुँदैन। प्रियहरू, म तपाईलाई एउटा युरोपको मान्छेको घटना भन्छु। एकजना 95 वर्षको वृद्ध मानिस, उहाँको नाम मैले भुले, त्यो कहीँ फेसबुकतिर आएको थियो। अनि उहाँ चाहिँ कोरोना लागेर अस्पताल जानुहुन्छ। अनि अस्पतालमा जाँदाखेरि चाहिँ कोरोना लागेर जब अस्पतालमा पुग्नुभयो, अनि अस्पतालमा पुगेपछि चाहिँ उहाँलाई अक्सिजन लगाइयो त्यहाँ। अनि जब उहाँलाई अक्सिजन लगाइयो, अनि अक्सिजन लगाइसकेपछि उहाँ निको हुनुभयो केही समय पछाडि। अनि बाहिर निस्किसकेपछि उहाँलाई अक्सिजनको पैसा मागियो। सायद त्यो 500 युरो कि 5000 डलर कति थियो है, त्यो त्यहाँ लेखेको थियो। त्यति पैसा माग्यो त्यो अस्पतालले उहाँलाई। अनि मागेपछि चाहिँ त्यहाँ लेखेको थियो, धेरैजनाले त्यो पढ्यो। उहाँ रोयो, त्यो 95 वर्षको मान्छे चाहिँ पुरा रोयो। अनि त्यो अस्पतालको ओनरले सोध्छ उसलाई, तपाईँ किन रुनु भएको, तपाईसँग पैसा छैन भने नदिनु पर्दैन, तपाईलाई फेरि पनि गर्छौं, त्यहाँ कसो लेखेको छ। अनि उनले भन्यो, हैन मैले यो अस्पतालको पैसा तिर्न नसकेर भनेर म रोको होइन, मसँग पैसा छ, म दिन सक्छु। तर म 3 दिन कि 4 दिन कति दिन म अस्पताल बस्दाखेरि यति धेरै पैसा अक्सिजनको उठेछ। तर अहिले म 95 वर्षको उमेर कति दिनमा लिएछु र मलाई परमेश्वरले कसरी फेरि दिनुभएछ यत्रो वर्षसम्म मलाई अक्सिजन 1 रुपैयाँ 4 आना पैसा नलिकन। त्यो चाहिँ म परमेश्वरको प्रेमलाई सम्झेर रोको हुँ भनेर भन्नुभयो अरे कि मेरो छाती नै कस्तो भएको थियो क्या त्यो पढ्दा। 95 वर्षको हुँदा मात्रै र बिरामी भएर अस्पतालमा पुग्दा मात्रै उहाँले परमेश्वरले कसरी हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो क्या प्रियहरू। तर तपाईँ र म त 95 वर्ष नपुगी, हुनसक्छ हामी 10 वर्षको छौँ, 12 वर्षको छौँ, 20 वर्षको छौँ, 40 वर्षको छौँ, अहिले नै सुन्न पाइयो नि त। एकचोटि एउटा नर्मल मान्छेले, सुन्नुहोस् है, एकचोटि एउटा नर्मल मान्छेले सास फेर्दाखेरि आधी लिटर अक्सिजन एकचोटिमा भित्र जानुपर्छ अरे हाम्रो शरीरमा।
आधी लिटर। त्यो अब जस्तो यो त अब ग्यासमा छ हामीले सास फेर्ने कुरा हैन, तर लिक्विडमा त्यसलाई नाप्दाखेरि आधी लिटर चाहिँ हामीले एकचोटि सास फेर्दाखेरि हाम्रो फोक्सोमा पुग्नु पर्छ अरे। तर हामीले जब लामो सास फेर्छौं नि प्रियहरू, डाक्टरले कहिले कहिले लगाउनुहुन्छ नि लामो सास फेर्नुहोस् भने त्यतिखेर 6 लिटर अक्सिजन पुग्छ अरे भित्र, 6 लिटर। अब तपाईँ हिसाब गर्नु, तपाईँ कति वर्ष पुग्नुभयो, दिनमा कति लिटर तपाईले सास अक्सिजन लिइराख्नु भएको छ। अनि ती मान्छेले चाहिँ हो त्यस्तो कुरा बुझेर रोएका हुन्। जब तपाईलाई मलाई कुनै कुरा थाहा हुन्छ नि, तब मात्रै तपाईलाई मलाई त्यसको महत्त्व हुन्छ, मतलब हुन्छ। वचनमा लेखेको छ सुँगुरको अगाडि लगेर मोती नफाल्नु, त्यसले तिमीहरूलाई टेक्छ र हमला गर्छ भनेको छ नि त। चिन्दैन, नचिनेपछि के हो हुन्छ नि त। तपाईँ र मैले जबसम्म परमेश्वरको संगतिको महत्त्व बुझ्दैनौँ प्रियहरू, अनि तपाईँ र मलाई चाहिँ एकदम धेरै कर गर्नुपर्छ, धेरै अल्छी लाग्छ, समस्या हुन्छ, संगतिको अर्थ हुँदैन नि त। तर जब तपाईँ र मैले यसको महत्त्व बुझ्छौँ नि, ती 95 वर्षका मान्छेले जुन कुरा बुझे नि, तब चाहिँ अनि उनले त्यहाँ सार्वजनिक रूपमा रोएर परमेश्वरको प्रेमलाई उनले प्रकट गरेको कुरा परमेश्वर थाहा पाउँछ र उनले त्यो मुखले त्यहाँ प्रकट गरिदिए। त्यो कुराले मन छोएको थियो, हृदय छोएको थियो मेरो। हुनसक्छ कतिको छोयो होला, कतिको छोएको छैन भने एउटा समयले आफै सिकाउँदै गर्दा पनि छुन्छ, तर समय ढिलो भएको हुन्छ। त्यसो भएको हुनाले गर्दा हाम्रो विश्वास बढाउनलाई दोस्रो कुरा चाहिँ हामीले कतिजना मान्छेको हिब्रू 10:25 ले भन्छ कतिजना मान्छेको संगतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेलाउन नछोडौं र प्रभुको दिन नजिक आइरहेको झन भनेको चाहिँ हाम्रो छँदैछ हैन, त्यो हामीले मान्छेलाई उत्साह दिने कुरा चाहिँ। तर वचनले भन्छ झन भनेको चाहिँ धेरै उत्साह दिनु, प्रोत्साहन गर्नु भनेर भन्दछ प्रियहरू। अनि यसो गर्यौं भने चाहिँ हाम्रो विश्वास बढ्दछ। नम्बर 2 भने यसमा एउटा उदाहरण दिन्छु। तपाईले एउटा नसरुद्दिन मुल्ला भन्ने मान्छेको नाम सुन्नु भएको होला। यिनी मुस्लिम सम्प्रदायका मान्छे हुन्। यिनीको नाम प्राय जतासुकै तपाईले पढ्न पनि पाउनुहुन्छ। एक दिनको कुरा म भन्छु, यिनी एउटा जवान मान्छेले पनि उनलाई कुनै कुरामा जित्न सक्दैन थियो अरे। अनि उनले के भनेको छ त्यहाँ भन्दाखेरि, एउटा पत्रकारले गएर उनलाई सोध्छ, तपाईँ 80 वर्षको हुनुहुन्छ तर पनि जवान जस्तो हुनुहुन्छ, के हो यो कारण, यसको रहस्य भनिदिनु पर्यो भनेर उनी सोध्न गएका छन् उनलाई हैन। मेरो खानपान हो अनि मेरो खुदासँगको सम्बन्ध हो, अरु केही पनि कुरा हैन। अनि म यो खान्न यो खान्छु भनेर उनले आफ्नो कुरा भने हैन। पत्रकार अचम्म भएर गयो। 100 वर्षको हुँदाखेरि 100 वर्षको मान्छे, त्यो नसरुद्दिन मुल्ला भन्ने मान्छे यस्तो छ अरे उस्तो छ अरे भनेर फेरि म तपाईलाई एउटा यो विश्वाससँग, एउटा आध्यात्मिकसँग, एउटा सोचसँग, एउटा सम्बन्धसँग कस्तो कुरा कनेक्ट हुन्छ भनेर तपाईलाई भन्छु है। अनि 100 वर्षको हुँदाखेरि जाँदा पनि 100 वर्षका मान्छे त लौरा टेकेर हिँड्छन्, उता मजाले घोडा कुदाएर हिँड्छ अरे। अनि एक दिन गएर फेरि सोधेछ त्यो पत्रकारले, तपाईँ 100 वर्षको हुँदा यस्तो हुनुहुन्छ, तपाईको बुवा कस्तो हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ, 20 वर्षको हुनुहुन्छ, कहाँ हुनुहुन्छ त बुवा? अहिले हजुरबाउको जन्ती जानुभएको छ आज भनेछ। अनि हजुरबाउको यो बिहे गर्ने समय हो, गर्ने समय होइन तर गर्नुपर्ने भयो। हजुरबा कति वर्षको हुनुहुन्छ? 140 वर्षको हुनुहुन्छ, तर के गर्दै हुनुहुन्छ? विवाह गर्दै हुनुहुन्छ। यो मुल्ला नसरुद्दिनको चाहिँ एउटा सन्तान त्यसरी बाँचेको थियो अरे क्या इतिहासमा चाहिँ। अब उसको विश्वास अनि उसको त्यो उनीहरुको अब आफ्नो त्यो उनीहरुको सम्प्रदाय भित्रको विश्वासमा एकदमै त्यो अविश्वासमा रहेको र उसले खाने कुरा र नखाने कुरालाई छुट्याएर जीवन जिउँदाखेरि चाहिँ त्यो परिवारको संसारमा बाँच्ने औसत पनि बढेर गएको, स्वास्थ्य देखिएको, अनि एउटा वृद्ध हुँदा पनि वृद्ध मानिस जस्तो नभएको। अब म तपाईलाई यहाँ कहाँ ल्याएर जोड्छु भने वचनले के भन्छ भने स्त्रीबाट जन्मेको मानिस छिट्टै बुढो हुन्छ, तर परमेश्वरको वचनबाट जन्मेको मान्छे हतपति बुढो हुँदैन। आमेन भन्नुहोस् यति बेला चाहिँ प्रिय। यसो भएको हुनाले तपाईँ वचनमा आउनुहोस् भन्न मैले चाहेको।
तपाई जसरी हुन्छ वचनमा आउनुहोस्, वरिपरिका परिस्थितिहरूलाई हेरेर आउनुहोस् हैन, तपाईको विश्वासलाई बढाउनुहोस्, परमेश्वरको वचन पढेर बढाउनुहोस्, अनि हाम्रो यसरी संगतिमा भेला भएर तपाईले परमेश्वरको वचनमा आफूलाई बनाइरहनुहोस् अनि एकले अर्कालाई पनि उत्साह र प्रोत्साहन दिनुहोस्। नम्बर 3, जसरी हुन्छ एक दिनमा तपाईले फेसबुकबाट हुन्छ कि हैन साथी बनाएर है फेरि त्यतिकै हाउडामा हुँदैन, अनि तपाईले पैदल हिँडेर हुन्छ कि जसरी हुन्छ तपाईले दिनमा एकजना मान्छेलाई येशू प्रभुको साक्षी बाँड्नु भएको छैन भने म तपाईलाई यहाँबाट भन्न सक्छु विश्वास बढेर जाँदैन, विश्वास घट्छ। तपाईले प्रेरितको किताब जब जब पढ्नुहुन्छ अनि प्रेरितको किताबमा दिनहुँ प्रभु येशूको गवाही र साक्षी दिँदथे चेलाहरूले भनेर लेखेको पाउँछ कि येशूले आफै भन्नुभयो जाऊ र सबै मानिसहरूलाई चेला बनाऊ अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनलाई बप्तिस्मा देऊ भन्नुभयो। सुसमाचार सुनाउनु पर्छ प्रियहरू। नम्बर 3 चाहिँ तपाईको विश्वास बढाउनलाई त्यस बेलादेखि मत्तीको किताब 4 को 17 पद मैले तपाईलाई एउटा रेफरेन्सको लागि दिए। मत्ती 4 को 17। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो पश्चाताप गर स्वर्गको राज्य नजिक आइपुगेको छ। सुसमाचार अनि त्यहाँदेखि तपाईले आएर हेर्नुहुन्छ भने मत्ती 28 को 18 र 19 मा तिमीहरूले प्रचार गर्न जानु भन्नुभयो। अनि तपाईले मर्कुसको किताब 16 को 15-16 मा हेर्नुहुन्छ भने उहाँले तिनीहरूलाई भन्नुभयो विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, तर अविश्वास गर्नेहरू दोषी ठहरिनेछन्, अनि विश्वास गर्नेसँग एवं रीतिले यो चिन्हहरू हुनेछ भनेर उहाँले भन्नुभयो। त्यसो भएको हुनाले गर्दा हाम्रो विश्वास जस्तो छ त्यसलाई अरु निरन्तर के गर्नुपर्ने रहेछ प्रियहरू? सुसमाचार प्रचार गर्नुपर्ने रहेछ। मैले तपाईलाई त्यो पदहरू दिएको छु मत्ती 4 को 17 अनि पढेर पनि सुनाई, अनि मत्ती 28 को 18 र 19 अनि मर्कुस 16 को 15 र 16 पद तपाईलाई यो कण्ठस्थ पनि हुन सक्छ। चौथो कुरा चाहिँ हाम्रो विश्वास बढाउनलाई हामी एउटा सिपाही जस्तो हुनुपर्छ प्रियहरू। एउटा सेनामा भर्ना भएको सिपाही कस्तो हुन्छ, उनले कसरी तालिम गर्नुपर्छ, कसरी उनले उसको त्यो फौज भित्रको कुरालाई पालना गर्नुपर्छ, त्यस्तै प्रकारको हाम्रो विश्वासमा हामीहरू हुनुपर्छ। त्यो उदाहरण चाहिँ मैले सिपाहीलाई लिएको छु। यो चाहिँ कहाँबाट लिएको छु भन्दाखेरि दोस्रो तिमोथी 2 अध्यायको 3 र 4 पदबाट। यहाँ के लेखिएको छ भने ख्रीष्ट येशूका असल सिपाही झैं दुःख भोगमा, सुन्नुहोस् है, ख्रीष्ट येशूका असल सिपाही झैं दुःख भोगमा हामीसँग सहभागी हौ भनेको छ प्रिय। कुरा चर्चमा दुःख पर्दा पनि सहभागी हुनुपर्छ विश्वासीले विश्वास बढाउनको लागि। चर्चमा सुख हुँदा पनि चर्चसँग सम्बन्ध हुनुपर्छ विश्वासीले विश्वास बढाउनको लागि। अनि चर्च चाहिँ ख्रीष्ट येशूको शिर हो, मण्डली चाहिँ ख्रीष्ट येशूको शिर हो प्रियहरू। त्यसो भएको हुनाले गर्दा शिरले चाहिँ जहिले पनि सोच्ने काम गर्छ, शिरले चाहिँ सारा शरीरलाई मार्गनिर्देशन गर्ने काम गर्छ, शिरले चाहिँ तपाईको बारेमा असल र गलत कुराहरूलाई छुट्याउने कुराको मद्दत गर्दछ। अनि यहाँ भन्छ सिपाही भोगमा हामीसँग सहभागी हौ, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन। कुरा बुझ्नुभयो? विश्वासमा विश्वास गरेको मान्छेले अरू कुराहरू सोच्नु हुँदैन। यहाँनिर लेखेको छ सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भन्छ। विश्वास जसमाथि हामीले गर्यौं अनि विश्वासका पितालाई, विश्वासका पुर्खालाई खुसी पार्ने नै हाम्रो लक्ष्य बनाउनु पर्छ प्रियहरू। यसो गर्दाखेरि हाम्रो विश्वास बढेर जान्छ। यो विश्वासको बारेमा धेरै कुराहरू तपाईहरु सिक्न चाहनुहुन्छ भने हिब्रू 12 को तपाईले 1 देखि 14 का पदहरू पढ्नुहोस्, म तपाईलाई उत्साह दिन्छु। पाँचौं कुरा चाहिँ हाम्रो विश्वास बढाउन हामी चाहिँ खेलाडी जस्तो हुनुपर्छ, एउटा खेल खेल्ने खेलाडी जस्तो हुनुपर्छ। मैले यो हप्तामा एउटा फिल्म हेरे। मैले कुन फिल्म हेरे म
भाग मिल्खा भाग भन्ने। एक गिलास दुधमा, एक गिलास दुधको लागि त्यो भाइले कुद्नु पर्ने भयो। एक गिलास दुध खाना मात्रै, सिर्फ एक गिलास दुध। एकदमै गरिब घरानाको भाइ मिल्खा सिंह नाम। तपाईले मौका पाउनुभयो, समय पाउनु, त्यस्ता फिल्म हेर्नुहोस्। त्यो को नाचेको, कसले लिपस्टिक लगाएको, कसले लुगा फेरेको, कसले हाँसेको, अँगालो मारेको फिल्म हेरेर तपाईलाई केही कुराहरू तपाईको जीवनमा। अहिले मैले यहाँ सुरजलाई एउटा फिल्म अर्को एउटा डाउनलोड गर्न लगाएँ। को मान्छे त्यो थाहा धेरै मान्छौँ हामीले, अझै धेरै कुराहरू के गर्न सक्छौँ हाम्रो स्त्री बन भन्ने सन्दर्भबाट तपाईलाई मैले उत्साह गरेको। हाम्रो विश्वास बढाउन पाँचौं कुरा चाहिँ हामी खेलाडी जस्तो भनेको। त्यो हिब्रू 12 को 1 देखि 4 मा हेर्नुभयो भने, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर दिएको दौडलाई धैर्य साथ दौडौं। मैले मिल्खा सिंहले दौडेको कुरा सायद एसियाको रकेट के भन्ने उसले एउटा उपाधि पाएको छ, त्यो म कन्फर्म भएन, तर तपाईहरुले बुझ्न सक्नुहुन्छ हेरेर है। कुद्ने मात्रै होइन, दौड्ने मात्रै होइन, एउटा एसियाको रकेट जस्तो एउटा उसले उपाधि के पाएको छ त्यो मिल्खा सिंहले। एक गिलास तर ऊ कस्तो मान्छे बन्यो भन्ने कुरा तपाईले त्यहाँबाट एकपछि अर्को देख्दै जानुहुन्छ। अनि तपाईहरुमा विश्वास गर्दा गर्दै परमेश्वरको विश्वासमा अगाडि बढेर के गर्न सक्छौं, अनि तपाईं र मेरो विश्वासलाई कसरी बढाउन सक्छौं भन्ने कुरा तपाईले यहाँ परमेश्वरको वचनमा लेखिएको छ। हाम्रा सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौं। यसलाई रोक्नु हुँदैन भनेको प्रियहरू। हाम्रो विश्वास बढाउनलाई तपाईं र म निरन्तर लागिरहनु पर्छ। छैटौं कुरा जस्तो खेतीपाती गर्ने व्यक्ति जस्तो। म तपाईलाई एउटा उदाहरण दिइहालेँ। मेरो श्रीमतीले यो समयमा सब्जीको के खेतीहरू गरेर अब आफूलाई खाने जति चाहिँ गर्न खोजेको छ। अनि उसले के गरिरहेको छ, तर यसपालि उसले घिरौला रोपेको रहेछ। त्यो घिरौलामा एउटा मात्रै फल्यो अरे, एउटा मात्रै। किसान कस्तो हुन्छ भन्नु त, अब नगर्ने भनेको रोप्छु फेरि हुन्छ। एक नम्बर हेर्नुहोस् है, आशा किसानको कस्तो हुन्छ। अर्को कुरा चाहिँ हामीले जहाँ सब्जी खेती गर्छौं त्यहाँ पानीले डुबाएको छ, अनि त्यहाँ जे रोपे पनि अब मर्न लाग्यो पानीको कारणले। अनि मैले भने छोड्देऊ, अब नगर न त। होइन, त्यो माटो उठाएर अलिकति घाम लाग्यो भने फेरि खनेर फेरि रोप्छु। किसानको खेतीपातीपट्टि एउटा सानो उदाहरण यो, एउटा सानो हाम्रो खेती हो, तर एउटा त्यसकै पेशा प्रोफेसनल त्यही काम गर्ने बुझ्नुहुन्छ। अनि यहाँ वचनले के भन्छ भन्दाखेरि हाम्रो विश्वास बढाउनलाई चाहिँ पहिलो के अरे छैटौं कुरा चाहिँ किसान जस्तो हुनुपर्छ भन्छ। अब किसान कस्तो हुन्छ भनेर चाहिँ परमेश्वरको पवित्र वचन याकुबको किताब 5 अध्यायको 7 पदमा लेखेको छ। भाइ बहिनीहरू, त्यहाँ भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण पर्खिन्छ, निराश हुँदैन। यो भयो भने के हुन्छ त, फेरि अब यस्तो बनाउनेछु, यस्तो गर्नेछु, रोप्छु, किराले खाओस् कि पानीले डुबाओस् कि फेरि फल्नेवाला छ। उसले एउटा आशा राखेर काम गरेको हुन्छ। प्रियहरू, हाम्रो विश्वास बढाउनलाई परमेश्वरको वचनमा तपाईँ र मेरो यही प्रकारको आशा हुनुपर्छ भन्दछ वचनले। म तपाईलाई भन्दछु, विश्वास डर सँगसँगै रहन सक्दैन। प्रियहरू, डर र विश्वास कहिले पनि सँगै रहन सक्दैन। आँट र विश्वास गरिरहन
परमेश्वरको वचनलाई पालन गरिरहन सक्दैनन्। जो मान्छे आँटी छ, साहसी छ, त्यसले सुसमाचार सुनाउन सक्छ अनि परमेश्वरको विश्वासलाई बढाइरहन सक्छ। हामी शङ्का गर्न थाल्छौँ भने चाहिँ हामीले हाम्रो विश्वास समाप्त भएको देख्नेछौँ एक दिनमा। हामीले परमेश्वरको वचनमा कहिल्यै पनि शङ्का गर्नु हुँदैन। शङ्काको सम्बन्ध चाहिँ प्रियहरू दण्डसँग हुन्छ। जब हामी विश्वास गर्छौँ तब हामीमा आशा उत्पन्न हुन थाल्छ। विश्वासले चाहिँ आशा उत्पन्न गराउँदछ प्रियहरू। अनि हामीले चङ्गाई र हामीले अशक्तबाट सशक्त हुन थाल्छौँ। हामीहरू विश्वासमा हिँडौँ भनेर म तपाईलाई विश्वासलाई बढाउने 6वटा कुरा गरे तपाईसँग। अनि कसैसँग चाहिँ हामी मध्ये पनि धेरै विश्वास हुन्छ प्रियहरू, हामीलाई थाहा हुँदैन, तर कसैसँग चाहिँ थोरै विश्वास हुन्छ। यो विश्वास पनि धेर र थोर कसरी हुन्छ भनेर म तपाईलाई एउटा रेफरेन्स दिन्छु। तपाईले टिपेर भरे हेर्नुहोस्। मर्कुसको किताब 9 अध्यायको 17 देखि 27 का पदहरू। यो खण्ड पढ्दा तपाईले त्यहाँ विश्वास धेरै र थोर। एकजना त्यहाँ अलिकति विश्वास बोकेको एउटा बाबु, उसको छोरो गुङ्गो हुन्छ। गुङ्गो भनेको लाटो हुन्छ। त्यो गुङ्गो छोरालाई लिएर येशू कहाँ आएको थियो, तर उसको विश्वास चाहिँ थोरै थियो। सुन्नुहोस् है, विश्वास चाहिँ धेर र थोर हुन्छ मान्छेको। यी हामी मध्येमा त्यस्ता हुन्छौँ हामीहरू। त्यसो भएको हुनाले गर्दा एकले अर्कालाई झन् प्रोत्साहन गर्नुपर्छ भन्छ वचनले। अनि तपाईलाई एउटा रेफरेन्स चाहिँ मैले धेर थोर हुन्छ भन्ने सम्बन्धमा कसरी दिएँ भन्दाखेरि यो मर्कुस 9 को बोकेको बाउ चाहिँ उसको एउटा लाटो छोरालाई लिएर येशू कहाँ आएको थियो। त्यो 22 पदमा तपाईले हेर्नुभयो भने चाहिँ येशूलाई उसले के भन्छ भने 22 पदमा चाहिँ यदि तपाईले केही गर्न सक्नुहुन्छ भने दया गरी मलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् भन्छ। अनि येशूले त्यसलाई भन्नुहुन्छ विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ त। तिमी विश्वास गर्छौ भने त सबै कुरा सम्भव छ भनेर येशूले भन्नुहुन्छ। अनि 24 बाबु एकदम अब झट्टै भनेको छ बाइबलमा है, झट्टै कराएर भन्छ म विश्वास गर्छु। केटाको बाबुले के भन्छ 24 पदमा, म विश्वास गर्छु, मेरो विश्वासमा तपाईँ मलाई सहायता गर्नुहोस् भन्छ येशूलाई। अनि तब त्यो केटो त्यतिखेर निको हुन्छ भनेर त्यहाँ वचनले बताएको छ। त्यति नै बेला निको भयो भनेर बताएको छ। अनि बाबुको त्यतिखेर के गरेको छ, विश्वास बढेको छ प्रियहरू बाबुको। मैले तपाईलाई भन्न के चाहेको, अनि विश्वास बढाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिलो नम्बर निरन्तर प्रार्थना गर्नु पर्यो, दोस्रो नम्बर चाहिँ निरन्तर संगतिमा जानु पर्यो, तेस्रो नम्बर चाहिँ सुसमाचार सुनाउनु पर्यो, चौथो नम्बर चाहिँ विश्वास बढाउनलाई एउटा सिपाहीको जस्तो भूमिका हाम्रो जीवनमा हुनु पर्यो, पाँचौं कुरा चाहिँ विश्वास बढाउन हामी खेलाडी जस्तो हुनु पर्यो, छैटौं कुरा चाहिँ विश्वास बढाउन एउटा किसान जस्तो हुनु पर्यो। त्यसरी लागिसकेपछि अनि हाम्रो विश्वास बढ्छ भनेर परमेश्वरको वचनले बताउँदछ प्रियहरू। परमेश्वरले यस वचनमा यहाँहरू सबैलाई आशीर्वाद दिउन्। 8:30 यहाँहरू सबैलाई थाहा छ 7 बजेदेखि 1.5 घण्टा हामी संगति गर्छौं। हाम्रो जोम 6:30 बजे खोलिन्छ। अब हामी अन्तिम प्रार्थना गरेर हामीहरू छुट्नेछौँ। तपाईले पाउनु भएको आशिष एकअर्कालाई बाँड्नुहोस् र तपाईले पाउनु भएको आशिषले तपाईँ आशिषित हुनुहोस्। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। हामी अन्तिम प्रार्थना गरौँ। हाम्रो आफ्नो परिवारको लागि प्रार्थना गरौँ, चर्च परिवारको लागि प्रार्थना गरौँ, हाम्रा वरिपरि रहेका हाम्रा इष्टमित्र र आफन्त अनि दाइ भाइ दिदी बहिनीहरूको लागि प्रार्थना गरौँ। अनि हाम्रा वरिपरि भएका आफन्त इष्टमित्रले प्रभु सबैजना खडा हुनेछौँ। तपाईहरू खडा हुन सक्ने ठाउँमा खडा हुनुहोस्। तपाईहरू त्यस्तो ठाउँमा हुनुहुन्न भने तपाईहरू आफ्नै ठाउँमा बसे पनि हुन्छ। हामी सबैजना प्रार्थनामा सहभागी हौँ। अति नै पवित्र परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँछौँ तपाईको वचनको लागि, आजको सेवाको लागि, आजको आराधनाको लागि, आजको प्रार्थनाको लागि। आज हामी जति परिवारलाई तपाईले जोड्नुभयो यो सब्बात दिनमा, 7औं दिनमा, विश्राम दिनमा, यो सबै कुराको लागि हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ धन्यवाद दिन योग्यका परमेश्वर हुनुहुन्छ। हाम्रो कतिवटा उपायहरू छन् तपाईँ परमप्रभुले दिनुभएको, हामीले त्यो कुराहरूलाई कसरी प्रभु बुझेर हाम्रो विश्वासलाई बढाएर तपाईँ परमप्रभुको योग्य व्यक्तिहरू हामी बन्न सक्छौँ, आशिषित व्यक्तिहरू बन्न सक्छौँ, अरू धेरै व्यक्तिहरूलाई आशिषको कारणको रूपमा डोराउन सक्छौँ। हामीलाई प्रभु तपाईले दया गरिकन सिकाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ। चर्च परिवारमा भएका सम्पूर्ण प्रभु संगतिविहीन भएका मानिसहरूलाई सम्झन्छौँ।
उनीहरू जसरी हुन्छ संगतिमा जोडिन सक्नु भएको होस्। सुसमाचार बन्द गरेका मानिसहरूलाई कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, कहाँबाट हुन्छ भनिन्छ, बोलाउन सकिन्छ, उत्साह दिन सकिन्छ, सन्देश पुर्याउन सकिन्छ। हामीलाई जसरी हुन्छ तपाईले सहायता गर्नुहोस् प्रिय परमेश्वर पिता। म प्रार्थना गर्दछु यो सेवामा तपाईँ हामीसँग हुनुभयो। वैदेशिक रोजगारमा देश विदेशमा भएका अनि यहाँ रहेका सारा चर्च परिवारमाथि तपाईको निगाह र कृपा राखिदिनु भएको होस्। रोगी बिरामीलाई छुटकारा र चङ्गाइदिनु भएको होस्। गरिब दुखी दरिद्रलाई कसै न कसै तरिकाले तपाईले जुटाउनुहोस् र उनीहरूलाई तपाईको प्रेमभित्र, अगापे प्रेमभित्र, मायाभित्र तपाईले राख्नु भएको होस् पिता। म प्रार्थना गर्छु हल बाढीले, यो बाढी वर्षाले जति पनि प्रभु छेद विच्छेद पारेको छ, जति ठाउँहरूमा मान्छेहरू शोक भोकमा छन्, घर विहीन छन्, जमिन विहीन छन्, ती मानिसमाथि कुनै न कुनै कारणले दया पुर्याइदिनु भएको होस् पिता। हाम्रो एरिया र हाम्रो ठाउँ, हाम्रो नगर, हाम्रो चर्च, हाम्रो जिल्ला, यो क्षेत्रमा तपाईको सुरक्षा तपाईले कायम राखिदिनुहोस् भनेर म प्रार्थना गर्छु। तपाईँ परमेश्वर, प्यारो प्रभु येशू ख्रीष्ट, तपाईलाई हामी यो सेवामा धन्यवाद चढाउँदछौँ। हाम्रो लोभी स्वभावका कारणले गर्दा हामी कतिपल्ट हाम्रो अल्छी राज्य खुसी साथ तपाईलाई दिने कुरामा, तपाईलाई सेवा गर्ने कुरामा, प्रशंसा गर्ने कुरामा, महिमा गर्ने कुरामा विश्वास योग्य हुन सकेका हुँदैनौँ। हामी धेरैचोटि अविश्वासी भएर हामी प्रकट भएका हुन्छौँ। हामीलाई क्षमा गर्नुहोस् पिता परमेश्वर। हामी यो प्रार्थना गर्छौँ तपाईको वचनको हामीले सम्झना गर्न सकौँ। धेरैपल्ट हामी तपाईको वचनलाई सम्झिँदैनौँ, जसले चाहिँ तपाईको वचनले बताउँछ लिनुभन्दा दिनु अझ धेरै असल कुरा हो। अनि तपाईको प्रशंसा गर्नु, तपाईको महिमा गर्नु, सुसमाचार प्रचार गर्नु असल कुरा हो। ज्ञान छ, बुद्धि छ, विवेक छ, जीवन छ, रुपियाँ पैसाहरू छ, धन सम्पत्तिहरू छन्, जे छ त्यो कुरा दिनुको सट्टा आफैसित धेरैपल्ट हामीले लुकाएर राखेका हुन्छौँ। कारण चाहिँ हामीले धेरै आशिषहरू आफै गुमाएका हुन्छौँ पिता। धेरैपल्ट हामी एउटा धनी जवान शासक जस्तै बनेका हुन्छौँ, जसले तपाईका आशिष पाउनुको आनन्द गुमाउँदछ। किनभने हामीले कतिपल्ट दिनुको सट्टा येशू ख्रीष्टबाट आफ्नो मुख फर्काएर हामीहरू गएका हुन्छौँ। त्यसकारण हामी हाम्रो प्रार्थनामा तपाईलाई सम्झन्छौँ, हामीलाई तपाईको योग्य तुल्याउनुहोस्। कृपया हामीलाई तपाईमाथि भरोसा गर्न सिकाउनुहोस्। हाम्रो विश्वासलाई तपाईले बढाइ जिउलाउनु भएको होस्। हामीले हाम्रा भेटी दशांश दिने कुरामा तपाईको आज्ञा पालन गर्न हामीलाई सहायता गर्नुहोस् र हामीलाई आशिष दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रा छोराछोरीलाई आशिष दिनुहोस्, हामीले पालेका पशुपन्छीलाई आशिष दिनुहोस्, हामीले गरेका कामलाई आशिष दिनुहोस्, हाम्रो खेतीपातीमा आशिष दिनुहोस्, हाम्रो व्यापार बिजनेसमा आशिष दिनुभएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रा मालिक हुनुहुन्छ, हाम्रा अब्बा पिता हुनुहुन्छ, हाम्रा परम प्रभु हुनुहुन्छ। हामी तपाईको नाउँमा यो प्रार्थना चढाउँदछौँ। हामी प्रभु हामी तपाईको स्तुति, आराधना, प्रशंसा, प्रार्थना अनि एकअर्कालाई उत्साह हामी प्रभु बाँड्दछौँ। हामीलाई दया गरिकन सद्बुद्धि र सद्ज्ञानको बाटोमा डोराउनु भएको होस्। तपाईको प्रतिज्ञा अनुसार हामीलाई आशिष दिनु भएको होस् भनेर बिन्ती प्रार्थना चढाउँछु प्रभु येशूको उच्च अनि पवित्र नाममा। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह हामी यहाँ रहेका र हामीदेखि बाहिर रहेका सबैजनासँग सदा सर्वदै रहिरहोस्। आकाश धरतीमा पिता पुत्र आत्मा जय आमेन। सबैजनालाई जय मसीह।